सिद्धले गाउँपालिकाले वडा नम्बर 6 निवासी संगीता घलेलाई एकतान ल्यापटप हस्तान्तरण गरिएको छ। गाउँपालिकाका अध्यक्ष प्रेमनाथ सिलवाल र उपाध्यक्ष कमला शर्माद्वारा आज वडा नम्बर 6 निवासी कुनबुर निवासी जेहेन्दा दृष्टिविहीन घलेलाई उक्त सामग्री हस्तान्तरण गर्नुभएको हो। घले हाल स्नातक तहमा अध्ययनरत छात्र हुन्। उनले करिब एक महिना अगाडि आफ्नो पढाइको सहजका लागि गाउँपालिकालाई एक निवेदन मार्फत ल्यापटप माग गरेको गाउँपालिकाका सूचना अधिकारी हरिपाटा मगरले जानकारी दिनुभयो। त्यसै अनुरूप आज गाउँपालिकाले घलेको पठन पाठनमा थप सहयोग होस् भनेर ल्यापटप वितरण गरिएको सूचना अधिकारी मगरले बताउनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको थाक्रेमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। थाक्रे गाउँपालिका वडा नम्बर 2 कोइरालेमा तेलको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा बारा जिल्ला जितपुर सिमारहा उपमहानगरपालिका वडा नम्बर 22 57 वर्षीय सुकमान लामा रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायक उपरीक्षक जागेश्वर भण्डारीले जानकारी दिनुभयो। त्यस्तै घाइते सहचालक मकनपुर बागमती गाउँपालिका 8 फापरबारीका 17 वर्षीय जय गोलान रहेका छ। घाइते गोलानलाई थप उपचारका लागि ट्रमा सेन्टर काठमाडौँमा पठाएको भण्डारीले बताउनुभयो। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस धादिङ सहित देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। स्वस्थ जीवनशैली हाम्रो आवश्यकता, सङ्कट न्यूनीकरणमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका भन्ने मूल नाराका साथ धादिङका विभिन्न गाउँपालिकाहरूमा यो दिवस मनाइएको छ। धादिनीबिसी नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, थाक्रे गाउँपालिका, बेनिका डोराङ गाउँपालिकाका स्वास्थ्य सेवा प्रदान गर्ने स्थानहरूमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको हो। त्यस्तै खनिवास गाउँपालिका, रुबारी गाउँपालिका का स्वास्थ्य संस्थाहरूमा एक कार्यक्रम गरी यो दिवस मनाइएको छ। स्वास्थ्य क्षेत्रमा आबद्ध उत्कृष्ट स्वयंसेवकहरूलाई सम्मान समेत गरिएको छ। यो दिवसबाट आज स्वास्थ्य स्वयंसेवक हरूमा काम गर्न थप ऊर्जा मिल्ने गाउँपालिकाहरूले जनाएको छ। सन् 1985 संयुक्त राष्ट्रसङ्घको महासभाले 5 डिसेम्बरलाई अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। पारस्परिक चलन अनुसार अहिले पनि बाढी पहिरो भूकम्प रोगको महामारी आगलागी जस्ता प्राकृतिक तथा मानवीय विपत्तिमा स्वयंसेवकको ठूलो भूमिका रहँदै आएको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको दिनलाई नै नेपालमा राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका दिवसका रूपमा मनाउने गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकालाई नेपालको स्वास्थ्य क्षेत्रको मेरुदण्ड नै मानिन्छ। नेपालमा बाल बालिका तथा मातृ मृत्यु दर घट्नुमा महिला स्वास्थ्य स्वयंसेविकाको उल्लेखनीय योगदान रहेको युनिसेफले उल्लेख गरेको छ। अहिले 51,000 भन्दा धेरै महिला स्वास्थ्य स्वयंसेविका रहेका छन्। कोरोना महामारीका बेला पनि घर घरमा पुगेर उनीहरूको सेवा प्रदान गर्दै आएका छन्। उद्देश्य विपरीत कारोबार गरेको नीलकण्ठ नगरपालिकाका 2 किराना पसललाई जरिवाना गरिएको छ। जिल्ला प्रशासन कार्यालय र घरेलु तथा साना उद्योग कार्यालय धादिङको संयुक्त आयोजनामा गरिएको अनुगमन टोलीले नीलकण्ठ नगरपालिका वडा नम्बर 8 रहेको सुगम किराना पसल र नीलकण्ठ नगरपालिका वडा नम्बर 9 रहेको ईश्वर किराना पसललाई 5,000 जरिवाना गरिएको हो। 2 पसलले उद्देश्य विपरीत कारोबार गरेको र यस अघिको निर्देशन पालना नगरेको भन्दै जरिवाना गराएको हो। अनुगमनका क्रममा म्याद नागेका सामग्रीहरू बरामद गरी नष्ट गरिएको घरेलु कार्यालय धादिङले जनाएको छ। अनुगमन टोलीले 12 व्यावसायिक फर्महरू अनुगमन गरिएको थियो। धादिङमा शनिबार 220 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। शनिबार गङ्गा जमुना गाउँपालिकामा 26, गजुरीमा 62, ज्वालामुखीमा 40, धुनीबेसी नगरपालिकामा 67, रुबीभ्याली गाउँपालिकामा 9 र सिद्धले गाउँपालिकामा 16 जना गरी 220 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएको जिल्ला निर्वाचन कार्यालय धादिङले जनाएको छ। शुक्रबार मात्र 147 जनाले दर्ता गराएका थिए। नीलकण्ठ नगरपालिकाको भने हरेक दिन जिल्ला निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयबाट दर्ता भइरहेको छ। शुक्रबारदेखि जिल्लामा पहिलो चरण अन्तर्गत 6 स्थानीय तहमा मतदाता नामावली सङ्कलन सुरु भएको हो। पहिलो चरणमा धुनीबेसी नगरपालिका सहित रुबीभ्याली, गङ्गा जमुना, सिद्धले, गजुरी, ज्वालामुखी गाउँपालिकामा मतदाता नामावली सङ्कलन सुरु
भएको हो। पहिलो चरणको कार्यक्रम 26 गतेसम्म सञ्चालन हुनेछ। त्यस्तै दोस्रो चरणमा मङ्सिर 28 गतेदेखि पुस 8 गतेसम्म त्रिपुरा सुन्दरी, नेत्रवती, डब्जोङ, बेनिका, टुनाङ, थाक्रे, गल्छी, खनिवास गाउँपालिकामा मतदाता नामावली सङ्कलन सञ्चालन हुनेछ। अहिलेसम्म छुटेका नयाँ दर्ता गराउन र आफ्नै स्थानीय तहको कार्यालयबाट मतदाता नामावली सङ्कलन गर्ने भएकोले नेपाली नागरिकता प्राप्त गरेका नागरिकले समयमै दर्ता गराउन निर्वाचन कार्यालयले आग्रह गरेको छ।